के तपाईँ आफ्नो जीवनको समस्या पीडाले गर्दाखेरि हतोत्साहित हुनुभएको छ? मैले जीवनमा अब के गर्ने होला, ममा लड्नको लागि कुनै शक्ति छैन, मेरो जीवनमा भएका समस्यादेखि म हतोत्साहित भएको छु भन्ने के कहिले तपाईँले महसुस गर्नुभएको छ? यदि त्यसो हो भने म आज तपाईँलाई चिलले गर्ने लडाइँको बारेमा बताउँदछु। जब चिलले आफ्नो शिकारको खोजी गर्दै जमिनमा आउँदछ र उसले एउटा सर्पलाई आक्रमण गर्छ, त्यसपछि सर्पले पनि उसलाई प्रतिरोध गर्छ, त्यो समयमा चिल कहिले पनि मैदानमा लड्दैन। चिलले आफ्नो शिकार कसरी गर्छ थाहा छ? जब चिलले जमिनमा गएर सर्पलाई पक्रिन्छ, तब सर्पको ठाउँ भनेको जमिन हो अनि चिलको ठाउँ भनेको हावा हो। त्यसपछि चिलले के गर्छ भने जमिनमा गएर सर्पलाई पक्रिन्छ, त्यसपछि चिलले सर्पलाई समातेर माथि आकाशमा लैजान्छ। त्यसपछि सबै कुरा फरक हुन्छ। सर्पसँग चिललाई प्रतिरोध गर्ने कुनै क्षमता नै हुँदैन, हावाको क्षेत्रमा ऊ कमजोर हुन्छ, तर जमिनमा सर्प शक्तिशाली हुन्छ, तर हावामा कमजोर, शक्तिहीन र बेकारको हुन्छ। त्यसैले पनि चिलले आफ्नो शिकारलाई हावामा लैजान्छ अनि त्यही आक्रमण गर्छ। तपाईँको शत्रु सर्प हो र तपाईँ चिल जस्तै हुनुहुन्छ। तपाईँको लडाइँलाई प्रार्थनाको क्षेत्रमा लैजानुहोस् अनि शत्रु कमजोर बन्छ। शैतानको क्षेत्रमा लडाइँ नगर्नुहोस्, तर प्रार्थनाद्वारा तपाईँको लडाइँलाई अर्को क्षेत्रमा लानुहोस् जहाँ शैतान शक्तिहीन, निरीह र कमजोर हुन्छ अनि तपाईँ विजयी हुनुहुनेछ। आत्मिक लडाइँ आत्मिक तरिकाद्वारा विजय प्राप्त गर्न सकिन्छ। शैतानको चाल भनेको तपाईँलाई एकदमै डिप्रेस बनाउनु, चिन्तित, थकित, हैरान बनाउने हो र परमेश्वरले जे गर्दै हुनुहुन्छ त्यो नदेख्ने बनाउनु पनि हो। र जब तपाईँलाई सबै कुरा सकिएको अनुभव हुन्छ अथवा कोही पनि मेरो साथमा छैन, अब म कसरी अगाडि बढ्ने भन्ने महसुस हुन्छ, तब प्रार्थनालाई शक्तिशाली बनाउनुहोस्। यसैया 41:10 पदले भन्दछ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। तपाईँ थकित, दुखित, निराशमा जीवन जिइरहनु भएको छ र विभिन्न पीडाले तपाईँलाई हतोत्साहित बनाएको छ भने म विजय हुन सक्दैन, मैले यो लडाइँ कसरी जित्ने भन्ने तपाईँले महसुस गरिरहनु भएको छ भने तपाईँले आफ्नो लडाइँलाई परिवर्तन गर्नु खाँचो छ। त्यो हो प्रार्थनाद्वारा शैतानमाथि आक्रमण गर्नु। तपाईँको प्रार्थनालाई चाहिँ एउटा लडाइँको भूमि बनाउनुहोस्, लडाइँको मैदान बनाउनुहोस्।